Aduh, dia kasih tahu. यो प्याकेज त अनि अर्को निम्फागोमा राख्नु पर्यो नि अहिले सुनायो नि छैन म्युजिक सुन्नुपर्छ म्युजिक यस्तो हो म्युजिक कति यति सिरियस हुनुपर्छ म्युजिक भनेको यो हो भन्ने त्यो कल्चर डेभलप यत्रो गाउन आएको यत्रो गाउँदैछ भन्ने छ तपाईँको इन्डियन आइडल हेर्नु भने उनीहरू एउटा सिङ्गर हो भने यसरी सुन्छ उनीहरूलाई कहाँकै त हाम्रो म्युजिकमा तपाईँको पाठ्यक्रममा कहाँ म्युजिकको सेन्स छ म्युजिक भनेको कुरो त बिग्रेकोले मात्रै घर बिग्रेकोले मात्रै गाउने हुने चलन अहिलेसम्म छ गाउँघरमा भने हाम्रो त कल्चरै छैन खै त स्कुलदेखि नै हामीलाई चाहिँ यो मेरो छोरो फर्स्ट भयो भने बाबामा आएर धरधरी रुन्छ नि इन्डियनहरू त हामी लेख्छौँ लाइभ सोमा हाम्रो नेपालीहरूको बाबामा अथवा हाम्रोमा त्यो प्यासनै छैन बिसी भने यस्तो चिज हो भन्ने अडियन्स पनि त्यहाँको त तपाईँको गुलाम अली जस्तो एउटा उस्ताद आएर गाउँदा आफका शिर उहाँ सुर नै लगायो भनेर अडियन्सले भन्न सक्छ तिनीहरू हाम्रो त के हो सुन्न चाहिँ सुने रमाइलो भइरहेको छ भन्ने सम्बन्ध भनेको कन्सियसनेस हामी जतिको सिङ्गर त म जतिको नलेज भएको म्युजिकमा चाहिँ अडियन्स हुनुपर्छ क्या अनि मात्रै खतरा इन्डियामा त सबै बच्चाहरू भनेको सेन्स त कल्चरै छैन हाम्रो ग्रास रुटबाट आउनुपर्छ क्या अनि यति यति मासले अटोमेटिक हुन्छ नि तपाईँको साउथ इन्डिया भने कत्रो छ र यत्रो छ तपाईँले रजनीकान्तले लिने स्यालेरी भनेको अमिताभ बच्चन भन्दा बढी छ नि मार्केट त त्यहाँ पनि छैन नि केरलियनको कति छन् र केरलियन छैन नि बङ्गालीको छैन नि कति छन् नेपाली छैन तर बङ्गाली त्यत्रै मार्केट छ त उनको सेन्स छ नि त 50 भए पनि भिआइपी 3 लामो कार्यक्रम हुन्छ यहाँ 50 अनि के म्युजिक सिङ्गर को हो भन्ने हुन्छ नि त्यो छैन तपाईँको इन्डियाको सिङ्गर म जतिको इन्डियाको सिङ्गर त कुनै भाषिक सिङ्गर आयो भने यहाँ अस्ट्रेलियामा तपाईँले उसलाई गर्ने रे उसलाई भन्नु न भेट्ने अथवा त्यो चिज बुझेको हुन्छ नि हाम्रो त बुझेको छैन हाम्रो त बन्डबाटै आउनुपर्छ क्या नर्सरीमै जोइन हुँदाखेरि म्युजिक भन्ने यो भन्ने सिक्नुपर्छ नेपालमा म्युजिक छैन यहाँ चाहिँ तपाईँको अब नर्सरी लेभलबाट के अरे